banana contains lots of potassium and magnesium. And so these are like muscle relaxant. Right? So एउटा मान्छेलाई चाहिँ राम्ररी मसल्सहरु ब्रेन इज अल्सो अलङ मसल्स त्यो मसल्स पुरै कम हुनको शिथिल रिल्याक्स हुनको लागि चाहिँ 20 वटा बनाना खानुपर्छ which is like kind of impossible हैन अब रिसर्च भएको छ like kind of आयुर्वेदमा छ okay आयुर्वेदमा छ हैन अब आई डोन्ट नो अब त्यो आयुर्वेदिक डाक्टरहरुले रिसर्च गरेछ कि छैन चाहिँ मलाई थाहा भएन हैन अनि त्यसमा चाहिँ अब मेबी यु क्यान फाइन्ड आउट अबाउट दैट हैन अनि केराको बोक्रामा 20 टाइम्स बढी पोटासियम म्याग्नेसियम हुन्छ सो व्हेन यु इट वन बनाना होल हैन बोक्रा सुधे अब बोक्रा त खान सकिन्न टर्रो हुन्छ हैन अनि उनीहरुले के सजेस्ट गरेछ भने पानीमा 10 मिनेट उमाल्नु हैन त्यसको सबै पोटासियम म्याग्नेसियम पानीमा आउँछ देन इनसाइड बनाना यु इट एन्ड देन पील यु थ्रो इट हैन you can put like honey and जे पनि खानुस् अनि what happened is मैले यो सबै सुनिसकेपछि हैन let me try myself it works अनि मैले how many 30 bananas हैन एउटा बनानालाई बोइल गरेर खायो भने त्यो बोक्रामा भएको 20 टाइम्स पोटासियम म्याग्नेसियम पानीमा आउँछ के अनि इट्स नेचुरल पक्का अर्ग्यानिक हैन अनि of course बनाना आजकल केमिकल राखेको हुन्छ त्यसलाई चाहिँ राम्ररी धुनु पर्छ and you got proper sleep after that 8 hours मज्जाको sleep